अभिनेता अनमोल केसीको कबड्डी 5 खेल्ने इच्छा। दुबईमा भइरहेको 4 दिने नेपाल सिनेमा फिस्टमा सहभागी हुन पुगेका अभिनेता अनमोल केसीले यदि निर्देशक गुरुङको नजरमा आफू चलचित्र कबड्डी 5 को लागि फिट लागेमा उक्त चलचित्रमा अभिनय गर्ने इच्छा रहेको खुलासा गरेका थिए। अभिनेता अनमोल केसीले कबड्डी 4 उनको मनपर्ने चलचित्र भएकोले यसको सिक्वेलमा खेल्ने आफ्नो भित्री इच्छा नेपाल सिनेमा फिस्टको पहिलो दिन चलचित्र कबड्डी 4 को स्क्रिनिङको समयमा बताएका थिए। डिरेक्टरको कुरा हो होइन, रामबाबु दाईलाई म फिट हुन्छ जस्तो लाग्नुहुन्छ भने सायद उहाँले भन्नुहुन्छ होला। अनमोललाई साथ दिँदै अभिनेत्री उपासना सिंह ठकुरी, जसले चलचित्र कबड्डी 3 समेत अभिनय गरिसकेकी छिन्, दुवैजना सँगै कबड्डी 4 हेरेका थिए। अभिनेता अनमोल केसी र अभिनेत्री उपासना सिंह ठकुरी उक्त फिस्टको आकर्षणको केन्द्र बनेका थिए। सूर्य कर्पोरेसनको व्यवस्थापन र नेपाल चलचित्र विकास बोर्डले आयोजना गरेको नेपाल सिनेमा फिस्टमा सहभागी हुन नेपालबाट 40 कलाकार, चलचित्र कर्मी, बोर्ड र सञ्चार मन्त्रालयका कर्मचारी तथा सञ्चार कर्मी दुबई पुगेका थिए। नेपाली चलचित्र र पर्यटनलाई विश्वभर पुर्याउने उद्देश्यले यो फिस्ट आयोजना गरिएको बताइएको छ, जसको लागि चलचित्र विकास बोर्डले ठूलै रकम खर्चिएको छ। अनुमति बिना नै आफ्नो तस्विर राखिएको भन्दै कलाकार तथा विमान चालक क्याप्टेन विजय लामा लगायत केही कलाकारहरूले यस कार्यक्रमको विरोध गरे पनि आयोजकले यो कार्यक्रमको आयोजना गरी हिजो आइतबार दुबईमा उद्घाटन समेत गरिसकेका छन्। उद्घाटन समारोहमा नेपाली प्रदर्शक, निर्माता, कलाकार, सञ्चारकर्मी, गैर आवासीय नेपालीहरूको व्यापक सहभागिता रहेको थियो। नेपालबाट चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, अभिनेता अनमोल केसी, अभिनेता शिव श्रेष्ठ, अभिनेत्री उपासना सिंह ठकुरी, निर्देशक तथा सञ्चारकर्मी भूषण दाहाल, निर्देशक रामबाबु गुरुङ, कलाकार प्रशान्त ताम्राकार, गायक रवि ओड, नायिका जिया केसी लगायतका टोली दुबई पुगेका छन्। दुबईमा भइरहेको नेपाल सिनेमा फेस्ट 2023 फेब्रुअरी 12 15 भइरहेको छ। नेपाल सिनेमा फेस्ट कार्यक्रमलाई कार्यक्रम सफलताको शुभकामना। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।